Hello everyone, graph theory मा आजको टपिक छ that is tree and forest. Tree versus forest भन्दा पनि भयो. Tree and forest, tree भनेको के हो, forest भनेको के हो, and then हामीसँग another topic छ spanning tree भनेको के हो. फर्स्ट मा हेरौं tree graph भनेको कस्तो ग्राफ हो. Tree is a connected and acyclic graph. Connected भनेको हामीलाई थाहा छ एभ्री भर्टेक्स को बीचमा चाहिँ पाथ हुने भनेको वान भर्टेक्स बाट अरु जुनसुकै भर्टेक्स पनि हामीले रिच गर्न सकिन्छ कुनै ग्राफको भने द्याट्स कल्ड कनेक्टेड ग्राफ. एन्ड असाइक्लिक भनेको साइकल नभएको, साइकल फर्मेसन नभएको भनेको यो भनेको त साइकल फर्मेसन हुने भयो नि पुरै राउन्ड गर्दा. बट यस्तो खालको ग्राफ जुन हुन्छ जसमा साइकल हुँदैन द्याट्स कल्ड ट्री. So or another definition is a connected graph that doesn't contain even a single cycle is called tree. भनेको एउटा पनि साइकल नभएको ग्राफलाई चाहिँ के भनिन्छ, ट्री भनिन्छ नि. मल्टिपल ग्राफ साइकल कस्तो केसमा हुन्छ, यस्तो भयो भने एउटा यो साइकल हुन सक्ने भयो ग्राफमा, यस्तो साइकल पनि हुन सक्ने भयो. सो सिंगल साइकल पनि नभएको, कति पनि साइकल नभएको जुन हाम्रो ग्राफ हुन्छ द्याट्स कल्ड ट्री. So हामीलाई के थाहा भयो, a connected graph that doesn't contain even a single cycle is called a tree. Then a tree with n vertices has n-1 cycle भन्यो. Let us suppose यो हाम्रो ट्री हो, हामीसँग कति भर्टिसेस भयो 4 5 6 7 7 भर्टेक्स छ भने 6 एजेस हुनु पर्यो by this statement 1 2 3 4 5 6. 3 भर्टेक्स हुँदाखेरि 2 एजेस, 5 vertex हुँदाखेरि 6 vertex हुँदाखेरि then 5 edges. Then a leaf in a tree is vertex of 1 degree भनेको leaf भनेको जसको चिल्ड्रेन छैन त्यसलाई हामीले leaf भनिन्छ. भनेको जुन लास्ट vertex भयो यिनीहरुलाई चाहिँ हामीले leaf भनिन्छ which doesn't have their children. So a leaf in a tree is vertex of 1 degree. यसको डिग्री 1 भयो. योसँग एडजेसेन्ट एज एउटा मात्रै छ 1 1 1 भयो. यसको पनि डिग्री 1, यसको डिग्री 1, सबैको डिग्री 1 भयो. यिनीहरुलाई चाहिँ के भनिन्छ, लीफ भनिन्छ. देन छ हामीसँग फरेस्ट. फरेस्ट इज डिस्कनेक्टेड असाइक्लिक ग्राफ. ट्री कनेक्टेड हो भने फरेस्ट चाहिँ डिस्कनेक्टेड ग्राफ हो. That is acyclic भन्ने बित्तिकै साइकल नभएको हामीलाई यसै थाहा भइहाल्यो. So a disjoint collection of tree is called forest. भनेको फरेस्टमा चाहिँ डिस्जोइन्ट कलेक्सन अफ ट्री हुन्छ जसको युनियन चाहिँ के भयो, फरेस्ट हो. इच कम्पोनेन्ट अफ फरेस्ट इज ट्री. भनेको हामीसँग यो इट्स नट टू ग्राफ, इट्स सिंगल डिस्कनेक्टेड ग्राफ. यो कुनै दुईटा ग्राफ हैन, यो चाहिँ एउटै डिस्कनेक्टेड ग्राफ हो, जी मात्रै हो. सो इट्स कल्ड अ फरेस्ट बिकज यसको कम्पोनेन्ट्स चाहिँ के छ, ट्री छ. देन अनदर इट क्यान बी अर्को यच भन्ने ट्री भनेको के रे फरेस्ट भनेको लाइक यो पनि के भयो, disconnected component, disjoint componentहरु छ, but those component are tree, so it's forest. G and H are forest. Then हामीसँग छ spanning tree. Spanning tree भनेको के हो अब, a spanning tree on in a connected graph G is subgraph H of G that includes all vertices of G and is also a tree. हामीसँग कुनै एउटा कनेक्टेड ग्राफ छ. कनेक्टेड ग्राफ भनेको हामीलाई थाहा छ गिवन ग्राफ चाहिँ ट्री नै हुनुपर्छ भन्ने भएन, कनेक्टेड ग्राफ हुनु पर्यो. बट त्यसबाट भनेको हामीले अलरेडी पढिसकेको छौं सब ग्राफमा. स्प्यानिङ सब ग्राफ भनेको के हो, स्प्यानिङ सब ग्राफ भनेको कुनै पनि कनेक्टेड ग्राफको चाहिँ सब ग्राफ द्याट कन्टेन्स अल भर्टिसेस अफ गिवन ग्राफ. बट यसले एक्स्ट्रा कन्डिसन के दियो स्प्यानिङ ट्री हुनलाई, हामीसँग अल भर्टेक्स कन्टेन गरेर बनेको जुन स्प्यानिङ सब ग्राफ हुन्छ, यदि त्यो सब ग्राफ चाहिँ ट्री भयो भने द्याट्स कल्ड स्प्यानिङ ट्री. सब ग्राफ हुन पर्यो, त्यसमा अल भर्टेक्स कन्टेन हुन पर्यो, देन त्यसमा साइकल फर्मेसन हुन भएन. सो द्याट्स कल्ड ट्री. स्प्यानिङ ट्री हुने भयो, ट्री हुन पर्यो भनेपछि.
लेट अस टेक वान कनेक्टेड ग्राफ एक्जाम्पल। यो हामीसँग एउटा कनेक्टेड ग्राफ छ, द्याट इज B1 B2 B3 B4 भन्ने चाहिँ हामीसँग के छ, एउटा कनेक्टेड ग्राफ छ है। अब यसको स्प्यानिङ सब ग्राफ फर्स्टमा हामी के गरौँ, भर्टेक्स सबै इन्क्लुड हुन पर्यो भनेपछि सिधै भर्टेक्सको नाम लेखौँ, देन एज जुन राखे पनि भयो, बट यसमा भएको एज हुन पर्यो एन्ड साइकल फर्मेसन हुन भएन। सो B1 एन्ड B2 कनेक्ट गर्यौँ, हाम्रो रिजल्ट चाहिँ के आउन पर्यो, कनेक्टेड हुन पर्यो ग्राफ चाहिँ। यो गर्दियौँ, यति गरिदियो, यो पनि के भयो, एउटा ट्री भयो, बिकज देयर इज नो साइकल एन्ड इट्स कनेक्टेड। कनेक्टेड पनि छ, साइकल छैन, यो एउटा कनेक्टेड ग्राफ हुने भयो। देन स्प्यानिङ ट्री हुने भयो, अर्को B3 B4 यसमै भएको एज छ, B1 B2 मा एज छ, B2 B3 मा एज छ, B3 B4 मा एज छ। सो यो पनि एउटा स्प्यानिङ ट्री हुन सक्ने भयो। देन सिमिलरली यो पनि हुन सक्यो एउटा स्प्यानिङ ट्री, जस्ट के हुन भएन, त्यसमा साइकल फर्मेसन हुन भएन। यो पनि एउटा स्प्यानिङ ट्री हुन सक्ने भयो। यसरी हामीलाई चाहिँ के छ भने अ कम्प्लिट ग्राफ जी हैज, कुनै पनि ग्राफ कम्प्लिट छ भने, कम्प्लिट ग्राफको केसमा अ कम्प्लिट ग्राफ जी हैज, कम्प्लिट ग्राफ जी जसलाई चाहिँ KN ले पनि डिनोट गरिन्छ, KN भनेको n भर्टेक्स भएको, जी हैज n(n-2) डिस्टिंक्ट स्प्यानिङ ट्री। यदि हाम्रो ग्राफ कनेक्टेड मात्रै हो बट कम्प्लिट होइन भने त्यसमा स्प्यानिङ ट्री जति पनि बन्न सक्ने भयो, बट कम्प्लिट ग्राफको केसमा हामीसँग चाहिँ n(n-2) स्प्यानिङ ट्री हुनुपर्छ। द्याट मिन्स यो हाम्रो कम्प्लिट ग्राफ हो, 4 भर्टिसेस छ, 4 - 2 गर्दा 16 के हुन पर्यो, यसमा 16 डिस्टिंक्ट स्प्यानिङ ट्री फर्मेसन हुन सक्छ यो एउटा कनेक्टेड ग्राफबाट। लाइक सिमिलरली अब हामीले फेरि B1 B3 B4 B2 बनाउन सकिन्छ एउटा। त्यसरी नै हामीले फेरि B2 B4 के अरे B1 B2 B4 B3 सँगको बनाउन सकिन्छ। यसरी सिमिलरली हामीले चाहिँ कति फर्मेसन गर्न सकिन्छ, n⁻n-2 ग्राफ चाहिँ हामीले स्प्यानिङ ट्री हामीले हाम्रो कम्प्लिट ग्राफबाट फर्मेसन गर्न सकिन्छ। देन यहाँ ट्रीको प्रोपर्टीहरु छ हामीसँग, केही प्रोपर्टीहरु। लेट अस सपोज T is a tree, then T contains no cycle and has n-1 edges। अलरेडी भनिसक्यो, T मा चाहिँ साइकल हुन भएन एन्ड त्यसमा n-1 एजेस हुन्छ। T is a connected graph and every edge is caught edge भनेको हामीले ट्रीबाट कुनै हामीसँग एउटा ट्री छ, यसबाट यो एज रिमुभ हान्दियो भने यो भर्टेक्स डिस्जोइन्ट हुने भयो, डिस्कनेक्टेड हुने भयो। सो एभ्री एज चाहिँ कट एज हुन्छ। एनी टू भर्टिसेस अफ ग्राफ T आर कनेक्टेड बाई एक्ज्याक्टली वान पाथ भनेको दुईटा भर्टेक्सहरु बीचको चाहिँ पाथ एउटा मात्रै हुन्छ। यहाँ अर्को फर्मेसन, अर्को पाथ अरु कुनै वेबाट त्यो पाथमा जान मिल्यो भने त साइकल फर्मेसन भइहाल्छ। सो एक्ज्याक्टली वान पाथ हुन्छ दुईटा भर्टेक्स बीचमा। देन T कन्टेन्स नो साइकल, साइकल हुँदैन, अलरेडी थाहा भइसक्यो। एन्ड फर एनी न्यू एज E द ग्राफ T प्लस E हैज एक्ज्याक्टली वान साइकल। यो हाम्रो ट्री थियो। हाम्रो स्टेटमेन्टले ओन्ली एज एड गर्ने भनेछ, भर्टेक्स एड गर्ने भने छैन। सो कुनै भर्टेक्सको बीचमा एउटा एज हामीले एड गर्ने बित्तिकै के बन्छ, हाम्रो साइकल फर्मेसन हुन्छ। बट त्यो एज एउटा मात्रै एज एड गरेछ भने हाम्रो साइकल एउटा मात्रै फर्मेसन हुन्छ, त्यहाँ मोर देन वान साइकल फर्मेसन हुँदैन। सो एडिसन अफ वान एज हैज एक्ज्याक्टली वान साइकल इन अ ट्री। एभ्री कनेक्टेड ग्राफ कन्टेन्स अ स्प्यानिङ ट्री भनेको एभ्री कनेक्टेड ग्राफमा चाहिँ स्प्यानिङ ट्री हुन्छ। देन एभ्री ट्री हैज एटलिस्ट 2 भर्टिसेस अफ डिग्री 2।
भनेको एभ्री ट्रीमा चाहिँ मिनिमम पनि दुईटा भर्टेक्स हुन्छ जसको डिग्री 2 हुन्छ। द्याट मिन्स लेट सपोज हामीसँग यस्तो ग्राफ छ भने यो पनि ट्री हो नि हाम्रो, जसमा चाहिँ साइकल छैन। यसको डिग्री 1 भयो, सरी एटलिस्ट 2 भर्टिसेस अफ डिग्री 1 हो। यो फर्स्ट भर्टेक्सको डिग्री 1 हुने भयो एन्ड यसको डिग्री नि 1 हुने भयो। देन हामीसँग यस्तो खालको साइकल हुन्थ्यो भने फर्स्टमै, देन यिनीहरूको के हुने भयो, डिग्री 1 हुने भयो। मिनिमम दुईटा भर्टेक्सको डिग्री 1 हुन्छ नै हुन्छ हाम्रो ट्रीमा चाहिँ। जस्तो ट्री फर्मेसन गरौँ, हामीसँग सब ट्री छ नि, यसको डिग्री 1 छ, यसको डिग्री 1, यसको पनि डिग्री 1, यसको डिग्री 1 छ, यसको डिग्री 1, यसको डिग्री 1 छ। हेर यसको डिग्री 1 छ, यसको 1, यसको 1, यसको 1। हामीसँग अरू पनि ट्रीहरू छ, यसमा पनि मोर देन 2 भर्टेक्स छ 1 डिग्री भएको, यसमा 3 भर्टेक्स छ, यसमा 2 भर्टेक्स, यसमा 4 भर्टेक्सकै 1 डिग्री छ, यसमा नि 4 भर्टेक्सको 1 डिग्री, 4 भर्टेक्स 1 डिग्री, 2 भर्टेक्स 1 डिग्री, 4 भर्टेक्स 1 डिग्री, 3 भर्टेक्स 1 डिग्री। सो मिनिमममा पनि एटलिस्ट 2 भर्टेक्स 1 डिग्रीको हुन्छ नै हुन्छ एभ्री ट्रीमा।